र दुईटा बीचको बिट फ्रिक्वेन्सी 5 बिट्स पर सेकेन्ड भनेको छ हैन सपोज यस्तो भनेको छ अब यसमा हामीले के बुझ्नु पर्यो त भन्दा अब सपोज गरौँ fork B is now filing गरियो and again sounded with A सँग फेरि बजाइयो त्यति बेला बिट फ्रिक्वेन्सी डिक्रिजेस भन्यो क्वेशनले सोध्यो frequency of fork B before filing भनेर सोध्यो हाम्रो क्वेशन चाहिँ यस्तो छ सपोज गरौँ हैन अब तिमीले आफ्नो आफ्नो तरिकाबाट यो क्वेशन सल्भ गरेका छौ है यो फ्रिक्वेन्सी अफ फर्क बी सोधेको यो बिट फ्रिक्वेन्सी दिएको मैले हैन है यो बिट फ्रिक्वेन्सी चाहिँ दिएको यो फ्रिक्वेन्सी अफ फर्क बी यहाँ देखिन्छ नि यो ट्युनिङ फर्कको फ्रिक्वेन्सी रहेछ भने त बुझिहाल्छ नि क्यापिटल बी छ नि त त्यसको लागि मैले अस्ति कस्तो आइडिया दिए तिमीहरुलाई भने हामीले के गर्ने रे लाइन ड्रा गर्ने हो जुन गिभन छ ए र द ए 400 हर्ट्ज गिभन छ त्यो 400 हर्ट्जलाई तिमीले के गर बीचमा राख मैले अस्तिकै तरिकाले सिकाएँ यसलाई बीचमा राख अब बी को फ्रिक्वेन्सी निकाल्नु पर्ने छ 5 बिट बन्छ भने कि 5 बढी कि 5 कम गर्नु पर्यो 5 बढी भयो भने यता आउनु पर्छ 5 कम भयो भने यता आउनु पर्छ बी की यो पनि हुन सक्छ बी यो पनि हुन सक्छ बी दुईटामा एउटा जुन पनि हुन सक्छ यदि हाम्रो आन्सर बी यो हो भने 405 हुनु पर्छ र यदि बी यो हो भने 395 हुनु पर्छ एकचोटी हेरौं ए लेख भन्थ्यो मैले ए लेखेँ बीचमा जुन गिभन हुन्छ त्यसलाई पहिला बीचमा लेख है त्यसपछि गएर अब बी को फ्रिक्वेन्सी ट्युनिङ फर्क बी को फ्रिक्वेन्सी कि 405 5 बढी हुनु पर्छ कि 5 कम हुनुपर्छ फर्स्ट कन्डिसन सिद्धेको छ सेकेन्डमा जाउँ सेकेन्डमा क्वेशनले के भनिरहेछ भन्दा हैन क्वेशनको सेकेन्ड पार्टमा के छ भने बी इज नाउ फाइल्ड बी लाई हामीले फाइल गर्नु पर्छ यहाँ हामीसँग दुईवटा बीहरु छन् एउटा यो दुईवटा बी लाई हामी पाले पालो फाइलिङ गरौँ एकपटक यो बी लाई फाइलिङ गरौँ यो बी लाई फाइलिङ गर्दा फ्रिक्वेन्सी त के हुन्छ फाइलिङ गर्दा बढ्नु पर्छ यो बी को फ्रिक्वेन्सी बढ्छ बढाइदेऊ बढेपछि 405 बाट 406 407 408 409 हुँदै यतातिर सर्छ ल बी को फ्रिक्वेन्सी बढेर यहाँ पुग्यो यो पनि बी हो यसलाई पनि फाइलिङ गर हो
यसलाई फाइलिङ गर्दा यसको फ्रिक्वेन्सी बढ्छ 95 बाट 96 97 98 हुँदै यतातिर आउँछ यस्तो भयो हो त्यो भयो अब सेकेन्ड कन्डिसन पनि बी इज फाइल हुन्छ मैले दुईटै फाइल गरे फाइलिङ गरेकोलाई डट डटले नोटेट गरेको छु यो फाइलिङ गर्दा बढेर यहाँ पुगेछ यसलाई फाइलिङ गर्दा बढेर यहाँ पुगेछ हो 400 को नजिक पुगेछ थर्ड कन्डिसन पढौं बिट फ्रिक्वेन्सी डिक्रिजेस बिट भनेको ग्याप डिफरेन्स डिक्रिज हुनु पर्यो बिट फ्रिक्वेन्सी अघि हेर त यति धेरै थियो 5 थियो व्याक्स नगर्दा फेरि फाइलिङ नगर्दा 5 थियो फाइलिङ गरेपछि यहाँ आएपछि बिट घट्यो नि त बिट त थोरै भयो नि त यहाँ अहिले बिट यति धेरै थियो अब बिट थोरै भयो बिट फ्रिक्वेन्सी डिक्रिज भयो यार यति मात्रै भयो बिट फ्रिक्वेन्सी डिक्रिज भयो यतापट्टि जाउँ अघि के थियो ए यहाँ थियो बी यहाँ थियो बिट 5 थियो हेर हो तर जब तिमी फाइलिङ गरेपछि यो बढेर यहाँ पुगिसक्यो अनि बिट पनि बढ्यो किन ए त कहीँ पनि सर्दैन बिट भनेको चाहिँ एबाट हेर्ने हो एदेखि यहाँसम्मको ग्याप के भयो बढ्यो ल हेर हो तर बुझेन जहिले पनि एलाई नचलाउने त्यहाँदेखि ग्याप हेर्ने अघि 5 थियो अहिले 8 भयो सपोज अघि 5 थियो अहिले 3 भयो सपोज बिट फ्रिक्वेन्सी डिक्रिज भएको लिग भने चाहिँ बिट कता घटिरहेछ यहाँ घटिरहेछ यो छोटो छ नि बिट घट्यो डिफरेन्स घट्यो अहिले बिट कति थियो 5 हेर अहिले बिट कति भयो 2 भयो 3 भयो जति भयो जस घट्यो बिट फ्रिक्वेन्सी डिक्रिज भयो भने चाहिँ हामी एन्सर यतातिर उठ्यो यतापट्टि जानै परेन यतापट्टि यो ए बाट यतापट्टि लेफ्टतिर हाम्रो एन्सर हो अब लास्ट कन्डिसन पढौं व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी बिफोर फाइलिङ बिफोर हो त्यो बी कुन होला फाइलिङ गर्नुभन्दा पहिला बी कुन होला फाइलिङ यो बी फाइलिङ गरेपछि यहाँ पुग्यो हो फाइलिङ गर्नुभन्दा पहिलाको बी कुन हो ए हो जसले के गर्यो बिट घटाइदियो यहाँ फाइलिङ भएर यहाँ गएपछि बिट घट्यो नि हाम्रो एन्सर 395 तिम्रो सबैको एन्सर मिलेछ है मोस्ट अफ दिको एन्सर मिलेछ एक दुई जना बाहेक धेरैको एन्सर मिलेछ त्यही भएर फेरि एकचोटि लास्ट कन्डिसन व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी बिफोर फाइलिङ फाइलिङ गर्नुभन्दा पहिला बी कुन थियो फाइलिङ गरिसकेपछि यहाँ पुग्यो यो बी फाइलिङ गर्नुभन्दा पहिला बी कुन थियो यो थियो 395 इज आवर एन्सर है अब म तिमीलाई के भन्छु भने व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी आफ्टर फाइलिङ सेकेन्ड केसमा जाउँ है फाइलिङ गर्नुभन्दा गरिसकेपछि कुन हो यो फाइलिङ गरेपछि यहाँ पुग्यो नि यसलाई फाइलिङ गरेपछि यहाँ पुग्यो क्वेसनले के सोध्यो बिफोर फाइलिङ बी कुन थियो यो थियो हाम्रो एन्सर यही भयो आफ्टर फाइलिङ चाहिँ कुन हो नि बी भनेर उयो दिस यो एन्सरमा राइट आन्सर छ फाइलिङ गरिसकेपछिको बी कुन हो यो हेर फाइलिङ गरेर त यहाँ पुग्यो नि अनि बिट घट्यो नि फाइलिङ अरु कन्डिसन सेम यो सेम यो लास्टमा गएर व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी आफ्टर फाइलिङ फाइलिङ गरिसकेपछिको बी कुन हो यो कति हो त हामीलाई थाहा छैन नि त्यसको लागि हामीले के गर्ने बिट दिनुपर्छ उसले बिट दियो ल बिट फ्रिक्वेन्सी डिक्रिजेस ल 2 बिट पर सेकेन्ड यो दिन्छ उसले बिट डिक्रिज मात्र भनेर पुग्दैन अब चाहिँ उसले बिट 2 बिट भयो अब बिट फ्रिक्वेन्सी 2 बिट पर सेकेन्ड भनिदिन्छ उसले माथि नै हो अब चाहिँ हाम्रो एन्सर आउँछ 2 बिट हुनको लागि 400 छ 2 हुनको लागि यो कति हुनुपर्छ 398 हुनुपर्छ अनि को 2 बिट हुन्छ ठ्याक्कै तर हाम्रो एन्सर 398 हुन्छ यति बेला आफ्टर को लागि 398 बिफोर को लागि 395 यसरी बुझ्नु पर्यो हामीले है तर बिफोर र आफ्टर दुईटै गर्न सक्छ अब म तिमीलाई के भन्न चाहन्छु भने यति भइसकेपछि यहाँसम्म त क्लियर छ है 2 बिट भइसकेपछि बिट जहिले पनि कोसँग बनाउने हो एसँग बनाउने यसमा बिटमा 2 फरक हुनलाई कति हुन्छ त 98 हुनै पर्छ 97 होइन है अब हेर्नु म तिमीलाई के भन्न चाहन्छु भने दुईटा क्वेशन एकैचोटि सिध्याएँ मैले दुईटा क्वेशन अब यही क्वेशनमा एकचोटि हेर्नु कन्डिसन यही छ यही हो बी पनि यही हो हैन ल हाम्रो एबी यही नै छ ठीक छ अब क्वेशनले के भन्यो भन्दाखेरि बी इज waxed ल
अब त्यहाँ पनि म जान्दिनँ ल अघि त्यो फाइल चाहिँ केसमा जाउँ अघि फेरि अघिकै क्वेसन गएँ म सेममै गएँ एकछिन एकछिनपछि आउँदा फाइलमा गएँ तर फाइलिङमा जाँदा पनि बिट फ्रिक्वेन्सी इन्क्रिजेस भन्थ्यो ए ल अहिले 5 बिट थियो नि अब 7 बिट पर सेकेन्ड भने यसलाई फाइलिङ गर फ्रिक्वेन्सी बढ्छ यहाँ पुग्यो यसलाई फाइलिङ गर फ्रिक्वेन्सी बढ्छ यहाँ पुग्यो अब बिट कति पुग्यो अरे 7 हेर यसलाई फाइलिङ गरेर यहाँ जाँदा बिट घटेको छ यो आन्सर त अब हुन सक्दैन यसलाई फाइलिङ गरेर यहाँ पुग्यो भने चाहिँ बिट बढ्यो नि डिफरेन्स हेर त अघि दुईटा बिचको डिफरेन्स कति थियो 5 अब कति भयो 7 ए बिट बढ्यो बिट इन्क्रिज भयो दिस इज आवर एन्सर दिस डट डट इज आवर एन्सर हो अब क्वेसनले भन्यो व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी बिफोर व्याक्सिङ फाइलिङ बिफोर फाइलिङै छ है फाइलिङ गर्नुभन्दा पहिला बी कुन थियो यो थियो किन फाइलिङ गरेपछि यहाँ आइपुग्यो नि त फाइलिङ गर्नुभन्दा पहिलाको बी कुन हो यो हो तर 405 इज आवर एन्सर यो कन्डिसनमा अब क्वेसनले भन्यो व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी आफ्टर फाइलिङ गरिसकेपछिको एन्सर कति होला फाइलिङ गरिसकेपछिको एन्सर दिस डट डट इ यो कति हो त 7 बिट हुनुपर्छ यहाँदेखि यहाँसम्म 7 फरक पर्नुपर्छ भने चाहिँ कति हुनुपर्छ 407 इज आवर एन्सर यसको पनि दुईटै पार्ट भयो है कुरा बुझि बुझेन है यसरी बुझ्नु पर्यो त कतिवटा क्वेसन सिधै हामीले अहिले चारवटा क्वेसन मैले एउटै फिगरबाट है चारवटा क्वेसन हामीले एउटैबाट हामीले बुझायौँ ठिक छ छैन अब तिमीहरूले व्याक्सिङको मैले अस्ति गराइसकेको छु व्याक्सिङको पनि चारवटै हुने भयो नि व्याक्सिङ गर्दा नि बिफोर र आफ्टर गर्दा चारवटै हुने भयो बिट इन्क्रिज बिट डिक्रिज गर्दा चारवटै हुने त 8वटा क्वेसन सिक्यो ल 8वटा क्वेसन हाम्रो अस्तिको र आजको गरेर एउटै फिगरबाट हामीले 8वटा मोडलको क्वेसन गर्न सक्ने भयो हैन त 400 कति आयो 5 है अब हेरौँ यो त गिभन छ बी लाई फाइल पनि गरियो बिट फ्रिक्वेन्सी अनचेन्ज भन्यो क्वेसन भन्छ व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी अब
बी इज नाउ फाइल्ड दुईटा बीहरु छन् ताले बल फाइलिङ गर त्यसलाई फाइलिङ गर फ्रिक्वेन्सी बढ्छ बढाइदेऊ यो बीलाई फाइलिङ गर्दा फ्रिक्वेन्सी बढ्छ बढ्दै जाऊ बढ्दै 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 ट्याक्कै यहाँ गएर ओभरल्याप भयो यसको फ्रिक्वेन्सी बढेर गएर यहाँ गएर के भयो ओभरल्याप भयो यहाँ ओभरल्याप भयो अब बिट कति भयो त यो दुईटा बीच 5 हो फेरि एकचोटी यो बीलाई तिमीले फाइल गर्यो फ्रिक्वेन्सी बढ्यो बढाउँदै बढाउँदै यहाँ नरोक यहाँ नरोक यहाँ नरोक यहाँ पनि नरोक यहाँ पनि नरोक यहाँ गर्नु ठ्याक्कै यो बीमा लगाएर यो बीलाई लगाएर ओभरल्याप गरेर यहाँ लगाएर हाल्यो कति बिट बन्यो 5 बिट बन्यो अघि यता हुँदैन 5 थियो यो बढेर गएर यहाँ रोक्यो पनि 5 भयो त्यसपछि व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी बिफोर फाइलिङ यही त भयो फाइलिङ गर्नुभन्दा पहिलाको बी कुन हो यो फाइलिङ गरेपछि बढेर गएर यहाँ गएर बस्यो फेरि बिट कति भयो 5 हो त्यो हाम्रो आन्सर कति हो 395 तर यो आन्सर हुन सकेन किन सकेन त भन्दाखेरि यो बीलाई फाइलिङ गरेर त अब हेर यो बीलाई फाइलिङ गरेर त फ्रिक्वेन्सी बढ्छ बढ्दै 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 यतिर गयो यहाँ पुग्यो ल यहाँ पुग्यो जता पुग्यो पहिले 5 बिट छ अब जिन्दगीमा फेरि 5 बिट हुन्छ यो पो बढेर गएर यहाँ गएर बस्यो भने 5 हुन्छ त यो बढेर उता गएपछि त अब पहिले 5 थियो भने चाहिँ अब त 6 7 8 9 10 बिट हुन थाल्छ नि तर यो आन्सर पोसिबल छैन 395 कतिवटा मोडल हो 9 वटा है अब बीलाई हामीले के गर्यौं व्याक्स्ड गर्यौं बीलाई व्याक्स गर्यौं बिट फ्रिक्वेन्सी अनचेन्ज भयो व्हाट इज द फ्रिक्वेन्सी अफ फर्क बी बिफोर व्याक्सिङ गर्नुभन्दा पहिलाको बी कुन थियो त अब डेफिनेटली तिमीहरूले आन्सर पत्ता लगाउँछौ तिमीहरूको आन्सर अब यो हुन आउँछ किन यो बीलाई व्याक्सिङ गर त फ्रिक्वेन्सी घट्छ घटाइदेऊ यो घट्दै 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 यहाँ गएर ट्याक्क बस्यो फेरि 5 बिट भयो यो छ त्यो पोसिबिलिटी भयो 405 हाम्रो आन्सर भयो कतिवटा मोडल भयो 10 वटा मोडल भयो A is waxed, bit frequency unchanged. What is the frequency of part B? A ला wax गरियो तर बिट के भयो अनचेन्ज भयो अब B कुन हुनु पर्ला हामीसँग एलाई व्याक्स गर्दैछौँ हामीले आज यो बी लाई नचलाऊ यो दुईवटा बी हरूलाई चलाउन पाइँदैन आज क्वेशनले भने अनुसार हामीले चलाउने भनेको आज ए लाई हो र तिमीले के नबुझ्ने के घोकेर नजाने भने जहिले पनि ए लाई व्याक्सिङ गरिन्छ यो बी लाई र जहिले पनि ए बी लाई फाइलिङ गरिन्छ भनेर बुझ्नु हुँदैन क्वेशन राम्रोसँग पढ्नुपर्छ हाम्रो ध्यान चाहिँ फाइलिङ र व्याक्सिङ चाहिँ बुझ्छौँ तर ए हो कि बी हो चाहिँ यो चाहिँ पढ्दैनौँ त्यसपछि आन्सर अन्त्यतिर चिप्लिन्छ जसरी अहिले यहाँ तिमीहरूको चिप्लिरहेछ मान्छे पछि आन्सर आइरहेछ तिमीहरूको आन्सरमा युनिटी छैन यति बुझिसक्दा पनि तिमीहरूको आन्सरमा युनिटी सबैको आन्सर एउटै छैन आन्सर यहाँ मान्छे पछि फरक आन्सर मैले देखिरहेको छु तर म के भन्छु भने यो क्वेशनमा तिमीहरूलाई ए इज व्याक्स भनिरहेछ ए भनेको यो यसलाई व्याक्सिङ गर्नु यसलाई व्याक्सिङ गर्दा यसको फ्रिक्वेन्सी घट्छ डेफिनेटली घट्छ उता त जानै पर्ने घटाउँदै ल्याउने हो 98 97 96 95 भनेर अगाडि यता सर्दै जाने के घट्यो फ्रिक्वेन्सी घट्यो यसको फ्रिक्वेन्सी घट्यो यो घट्दै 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 सपोज यहाँ आएर बस्यो हेर यता हुँदा पनि 5 थियो यता हुँदा पनि 5 नै हुन्छ अनि बिट त अनचेन्ज भयो नि त तर 395 चाहिँ बी पोसिबल हुन सक्छ
एलाई भ्याक्सिन गरेछ राम्रोसँग पढ एलाई भ्याक्सिन गरेपछि ए मतिर आउनुपर्छ यता लेफ्टतिर आउँछ लेफ्टतिर आएपछि अब के भयो यता हुँदा नि 5 भएको थियो भनेपछि अब यतिकै यताबाट डिस्टेन्स भयो भने 5 भइहाल्छ त्यसो भए बी कुन हुनुपर्छ यसको साथी बी कुन हुनुपर्छ यो नजिक छ यो हुनुपर्छ सो हाम्रो एन्सर 395 हुन्छ यसमा बिफोर आफ्टर भन्नु पर्दैन कतिवटा मोडल 12 वटा मोडल अब यसलाई व्याक्स गर्यो बिट फ्रिक्वेन्सी डिक्रिज भयो what is the frequency of arc B यसलाई व्याक्सिङ गरिरहेछौ यसलाई नि बिट फ्रिक्वेन्सी अब डिक्रिज भयो त्यसपछि बी कुन हुनुपर्छ हामीसँग ए भनेको यो छ यसलाई व्याक्सिङ गरेर फ्रिक्वेन्सी घट्यो यहाँ आइपुग्यो बिट पनि त घट्यो नि यसलाई व्याक्सिङ गर्दा फ्रिक्वेन्सी घट्यो बिट पनि घट्यो त्यसपछि बी कुन हुनु पर्ला यो बी साथी भयो यो बी हुनुपर्छ अब बिट घटेको बी त यो हो नि त योसँग त बिट बढी घटेर त यो र यो बी त बिट बढ्यो बिट इन्क्रिजेस भने हाम्रो एन्सर यो हुन्छ कतिवटा मोडल भयो 13 वटा एकैचोटि दुईटा बिट डिक्रिजेस भन्यो भने यो एन्सर बिट इन्क्रिजेस भन्यो भने यो एन्सर दुईटा फेरि भयो कति भयो 13 वटा मोडल भयो अब एलाई हामी के गरौँ ल एलाई फाइलिङ गरौँ एलाई फाइल गरेर बिट डिक्रिज एलाई फाइल गरेर बिट इन्क्रिज यसमा दुईटा मोडल गर्न सकिने भयो एलाई फाइल गरेर बिट डिक्रिज एलाई फाइल गरेर बिट डिक्रिज भनेपछि हेर त यो ए हो एलाई फाइलिङ गर्यो बी को नजिक गयो यहाँ गयो बिट डिक्रिज भइहाल्यो नि बी कुन रहेछ 405 एलाई फाइल गर्यो फ्रिक्वेन्सी बढ्छ बढाइदियो यहाँ पुग्यो बिट डिक्रिज भइहाल्यो नि बी कुन हुनु पर्यो यो हुनु पर्यो यो बी त अब हुँदैन किन बिट त इन्क्रिज भइरहेछ यसको लागि योबाट त टाढा टाढा गयो नि त यहाँ भन्दा टाढा गएन उता अब एलाई फाइल गरेर बिट इन्क्रिजेस पनि गर्न सक्यो इन्क्रिजेस भन्यो भने यो एन्सर भयो यसरी हामीले लगभग यसमा 16 वटा मोडलको क्वेशनहरु गर्न सक्छौं 16 वटा मोडल यही क्वेशनमा लगभग 16 वटा मोडलको क्वेशनहरु सल्भ हुन्छ कुरा बुझेको बुझेन केही फर्मुला चाहिँदैन खाली दुईटा धर्को तान्ने यता सार्ने उता सार्ने त्यतिको भरमा एन्सर आउँछ 16 वटा मोडलको क्वेशनहरु गर्न सक्छौं है ल है यहाँसम्म हामीले कुरा बुझेका छौं अब यति भइसकेपछि यो 16 वटा मोडलको क्वेशनहरु हामीले सल्भ गर्यौं मलाई लाग्छ जिन्दगीमा तिमीहरुले अब यो लोडिङ र व्याक्सिङ टाइपको क्वेशनहरु तिमीहरुको अगाडि आयो भने मलाई लाग्छ तिमीहरुले अब टेन्सन लिनु पर्दैन यही तरिकाले गर्दिने है अब यति भइसकेपछि हामीले यो लोडिङ फाइलिङको कन्सेप्ट मैले तिमीलाई एकदम राम्रोसँग दिएको छु कहिले पनि नबिर्सिने ल अब म अलि अगाडि बढ्छु अब एकछिन हेरौँ एउटा क्वेशन गराउन चाहन्छु अब तिमीलाई
यहाँ मैले अक्टेभ लेखेको छु यो अक्टेभ भनेको डबल हो मैले भनेको छु है अक्टेभ भनेको डबल अक्टेभ भनेको डबल ठ्याक्कै डबल 2 टाइम्स तिमीहरुको आन्सर मैले देखिरहेको छु 10 वटा ट्युनिङ फरक छ 1 2 3 4 डट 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 10 सबै तान्नु पर्दैन कहिलेकाहीँ 56 ट्युनिङ फरक भन्दै होला अब आन्सर त यहाँबाट चेक गर मैले तिमीहरुको आन्सर देखिसकेको छु धेरैको आन्सर राइट छ अब 10 वटा ट्युनिङ फरक छ के छ बढी छ यो भन्दा यो झन बढी छ यो भन्दा यो झन बढी छ यो टेन्स त कस्तो छ भने फर्स्टको भन्दा ठ्याक्कै अक्टेभ छ भनेको डबल छ भनेपछि यो यदि एफ छ भने यो के हुने हो 2f हुने हो हैन डबल भने त्यही हो 2f हुने हो अब लास्ट पार्ट पढौं इफ टु नियरेस्ट फर प्रोड्युस 4 बिट पर सेकेन्ड प्रत्येक दुईटामा 4 बिट छ यो र यो बीचको डिफरेन्स छ 4 योबाट यो फ्रिक्वेन्सी घटायो भने 4 बिट आउँछ बिट भने डिफरेन्स हो योबाट यो घटाउँदा नि 4 नै आउँछ त यसो हेरौं अर्थमेटिक प्रोग्रेसनमा छ यो किन कमन डिफरेन्स 4 4 4 4 भयो भने कमन डिफरेन्स दिन्छ यदि कुनै पनि क्वेशनमा भने त्यो जहिले पनि के हुन्छ त्यो एपी मा हुन्छ त एपी मा लास्ट टर्म tn इक्वल टु a प्लस n माइनस 1d भनेर हामीले धेरै पढिसकेका छौं सिक्वेन्शियल सिरिजमा tn भने के लास्ट टर्म इज इक्वल टु फर्स्ट टर्म a भनेको फर्स्ट टर्म n भनेको नम्बर अफ ट्युनिङ फर कमन डिफरेन्स d त लास्ट टर्म कति छ 2f छ फर्स्ट टर्म कति छ f छ कतिवटा ट्युनिङ फरक छ 10 माइनस 1 कमन डिफरेन्स कति छ d भनेको 4 छ र सल्भ गर f इक्वल टु 36 आउँछ त्यसैले अर्को कति हुनु पर्यो 72 र तिमीहरुको आन्सर एकदम करेक्ट छ 36 एन्ड 72 लगभग सबैको आन्सर मिलेछ दुई चार जना बाहेक
तिमीहरूको एन्सर मैले देखिरहेको छु एकचोटि हेरौँ दुईटा ट्युनिङ फर्क छ हामी बिट निकाल्यौँ 256 minus 250 the bit frequency is equal to 6 bit per second यदि त हामी गर्न सक्छौँ बिट चाहिँ 6 bit per second आयो अब त्यसपछि म एकचोटि क्वेशन पढ्छु two tuning forks having frequency 256 Hz and 250 Hz produce the bits त्यससम्म सिद्धियो त्यसपछि पढौँ अब if the maxima is produced just now म एकछिन यही रोकिन्छु नाउमा एउटा रोकिन्छु म एकचोटि नाउ भने अहिले अहिले भनेको टाइम यो टाइममा टाइम हेर त यो टाइम यसलाई टाइममा लैजाऊ बिटबाट टाइममा जाने भनेको के हो टाइम भनेको 1/6 सेकेन्ड भयो किनभने बिट फ्रिक्वेन्सीको रेसिप्रोकलले त टाइम दिन्छ नि भनेपछि यो टाइममा 1/6 सेकेन्डमा म्याक्सिमम बन्छ अरे भनेपछि म्याक्सिमम बनाइदिउँ त एकचोटि अस्ति पढाएको थ्योरी म्याक्सिमा मिनिमा म्याक्सिमा मिनिमा म्याक्सिमा मिनिमा क्वेशनले के भन्यो if the maxima is produced just now यो टाइममा म्याक्सिमम बन्छ भनेको 1/6 सेकेन्डमा म्याक्सिमम बन्छ म्याक्सिमादेखि म्याक्सिमाको टाइम कति रहेछ 1/6 सेकेन्ड रहेछ एउटा म्याक्सिमादेखि अर्को म्याक्सिमासम्मको टाइम कति रहेछ 1/6 सेकेन्ड रहेछ म्याक्सिमा इज प्रोड्युस्ड जस्ट नाउ 1/6 सेकेन्डमा म्याक्सिमम बन्छ अब क्वेशन पढौँ आफ्टर हाउ मच टाइम मिनिमा इज प्रोड्युस्ड एकचोटि फेरि रोक्यौँ है प्रोड्युसमै हो मैले क्वेशन मार्क राख्ने फेरि एकचोटि प्रोड्युसमै राख्ने पछाडिको पढ्दिनँ एकछिनमा if 1/6 सेकेन्डमा म्याक्सिमम बन्छ त्यो त माथि नै बुझिसक्यो यो टाइममा म्याक्सिमम बन्छ मैले फिगरमा पनि देखाइदिएँ अब क्वेशनले भन्यो आफ्टर हाउ मच टाइम मिनिमा इज प्रोड्युस्ड मात्रै पढ त्योभन्दा उताको नपढ कति बेरपछि मिनिमा बन्छ मिनिमा पनि 1/6 सेकेन्डमै बन्छ म्याक्सिमम बन्ने टाइम र मिनिमम बन्ने टाइम जहिले पनि के हुन्छ इक्वल हुन्छ त्यसो भए आफ्टर हाउ मच टाइम मिनिमा इज प्रोड्युस्ड मात्रै भन्दै हामीलाई एक्जाममा क्वेशन सोध्यो भने 1/6 मै राइट हाल्नुपर्छ हामीले तर भन्ने चाहिँ मैले तर क्वेशनले के सोध्यो आफ्टर हाउ मच टाइम मिनिमा इज प्रोड्युस्ड एट द सेम प्लेस भन्यो यो अर्को प्लेसमा होइन यही प्लेसमा म्याक्सिमादेखि म्याक्सिमा बन्न 1/6 सेकेन्ड लाग्छ यही म्याक्सिमा बनेकै ठाउँमा चाहिँ मिनिमा बन्न कति बेर लाग्छ दुईटा म्याक्सिमाको बीचमा बन्छ भने चाहिँ बीच भने चाहिँ टाइम हाफ गरिदिनु पर्यो 1/12 सेकेन्ड इज आवर एन्सर म्याक्सिमादेखि म्याक्सिमसम्मको टाइम 1/6 सेकेन्ड छ हो कुरा बुझेको बुझेन त्यही ठाउँमा म्याक्सिमा बनेकै ठाउँमा चाहिँ मिनिमा कति बेर पछि बन्छ दुईटा म्याक्सिमाको बीचमा बन्छ बीच भनेपछि हाफ गर्नु पर्यो त 1/6 को हाफ भनेको 1/12 भयो सो हाम्रो एन्सर 1/12 हुन्छ सिम्पलेस्ट नभने भए 1/6 एन्सर हुन्थ्यो
सिम्प्लेक्स भनेपछि के बुझ्नु फेरि भन्नुहोस् न सर भोलि चाहिँ इन्ट्रान्स पढ्ने लास्ट क्लास हो रुटिन आइहाल्छ अहिले भोलि पनि फिजिक्स केमिस्ट्री म्याथै हुने भइहाल्यो रुटिन आइसके पनि होला र अब तपाईहरुलाई कलेजले 12 को रिभिजन गरिरहेको होला अब एक हप्ता 10 दिन जति हामीले पनि रिभिजन गराइदिनु पर्छ कि विद्यार्थीलाई भन्ने दायित्व हामीसँग रह्यो विद्यार्थीले फेरि पिएले गराइदिन भन्ने गुनासो रहन्छ भनेर हामीले एक हप्ता रिभिजन गराइदिन आँट्यौं के छ तपाईहरुको कुरा 12 को रिभिजन ठीक छ हुन्छ हुँदैन पहिला भन्नु पर्यो सबैले हुन्छ हुँदैन एग्री हुन्छ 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 एस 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 सबैले हुन्छ भन्नु भएको हुनाले ल एक हप्ता 10 दिन अब भोलि तपाईलाई डिटेल सूचना आउँछ कति बेला कुन टाइममा गराउने भन्ने कुरा भोलि हामी सूचना दिन्छौं एक दिन बीचमा ग्याप दिन्छौं होला बिदा दिन्छौं होला अब इन्ट्रान्सलाई चाहिँ थन्काउनु पर्यो अनि प्लस 2 को फेरि पल्टाउनु पर्यो पर्सि बिहीबार बिदा दिएर शुक्रबारबाट गराउने हो कि भन्ने भइराछ तपाईहरुलाई शुक्रबार कति बेला कति टाइम भनेर भोलि टाइम सूचना आउँछ है र 12 को रिभिजन हुने भयो तपाई ढुक्काउनुस् सबै विद्यार्थीले यहाँ भएका जो कोहीले पनि 12 को रिभिजन गर्दा फाइदै हुन्छ बाहिरको भए पनि भित्रको भए पनि ल 12 रिभिजन गर्ने कुरा भयो है ल 12 को रिभिजन कति दिन हुन्छ सकेसम्म हामी धेरै भन्दा धेरै दिने प्रयास गर्छौं विज्ञ सरहरुबाट है त ल ओके ल यो चिसोमा फेरि लागेर खोकी लाग्ने हुन्छ कि चिसोले तपाईहरुलाई के असर गर्ला कि ए त्यसो गरेर पाइन हुन्छ अब एकचोटी यसलाई पनि सिध्याइने हुन्छ ल हेर अब यसमा के छ भने नि अब एउटा ट्युनिङ फर्क छ हैन यो ट्युनिङ फर्कलाई 20 cm को वायर सँग साउन्डेड गराइदिएछ फेरि त्यही ट्युनिङ फर्कलाई 21 cm सँग पनि साउन्ड गराइदिएछ अरु केही चेन्ज गरेछ छैन खाली लेन्थ मात्रै चेन्ज गरेछ है अब दुवै केसमा के भन्छ भने 5 बिट पर सेकेन्ड यो र यो बिचमा 5 बिट यो र यो बिचमा 5 बिट ट्युनिङ फर्क एउटै छ ट्युनिङ फर्कको फ्रिक्वेन्सी कति होला ल एफ होला एफ आयो भने हाम्रो आन्सर आयो यो वायरको फ्रिक्वेन्सी कति होला f1 होला यो वायरको फ्रिक्वेन्सी कति होला f2 होला हैन फर्स्ट वायरको फ्रिक्वेन्सी होला f1 सेकेन्ड वायरको फ्रिक्वेन्सी होला f2 ओके त्यसो भए हामी के गरौं फर्स्ट वायरको फ्रिक्वेन्सी लेखौं f1 = 1/2 L1 root under T/mu सेकेन्ड वायरको फ्रिक्वेन्सी लेखौं f2 = 1/2 L2 root under T/mu दुईटालाई डिभाइड हान्यौ T/mu र T/mu त उड्यो किनभने दुवै केसमा उले के भनेछ लेन्थ मात्र चेन्ज गरेछ अरु त केही बोलेको छैन त्यसपछि टेन्सन सेम होला मास पर युनिट म्यु सेम होला 2 र 2 पनि क्यान्सल भयो त आयो कति f1/f2 = L2 के भयो त L1 भयो यहाँसम्म त हामी पुग्यौं अब एकचोटी यस्तो ध्यान दिउँ थोरै हामीले यहाँनेरि के कुरामा ध्यान दिउँ त भन्दा हामीलाई f1 आइराछ यहाँ तर हामीलाई चाहिएको छ f f1 हटाएर f राख्नु पर्यो दुईटाको रिलेसन के छ यो ट्युनिङ फर्कको फ्रिक्वेन्सी यो वायरको फ्रिक्वेन्सी दुईटा बीच सम्बन्ध के छ 5 बिट त्यसो भए f1 - f = 5 मीन्स f1 = f + 5 यो f1 लाई यहाँ हाल्न सक्यौ फेरि एकचोटी ट्युनिङ फर्कको फ्रिक्वेन्सी र वायरको फ्रिक्वेन्सीमा 5 बिट फरक छ भने दुईटाको डिफरेन्स 5 हुनु पर्दैन f1 - f गर्दा 5 आउनु पर्दैन f1 - f गर्दा 5 आयो त f1 को भ्यालु f + 5 आयो f + 5 गरेर म यहाँ राखिदिन्छु अब यतापट्टि हेरौं फेरि तल्लोमा यो दुईटाको डिफरेन्स पनि 5 छ f2 र f को पनि डिफरेन्स 5 छ तर एउटा कुरा याद के गर्नु पर्यो हामीले भने यो भन्दा यो लेन्थ बढेको छ लेन्थ बढिसकेपछि त फ्रिक्वेन्सी घट्नु पर्यो नि किन हेर त फ्रिक्वेन्सी र लेन्थ जहिले पनि इन्भर्स हुन्छ है फर्मुलामै हेर न फ्रिक्वेन्सी र लेन्थ जहिले पनि इन्भर्स छ f1 को साथी L1 छ नि त लेन्थ के भयो यहाँ भन्दा यहाँ लेन्थ बढ्यो लेन्थ बढेपछि फ्रिक्वेन्सी कम हुन्छ यो सानो हुन्छ अलि थोरै हुन्छ फ्रिक्वेन्सी कम हुन्छ यो सानो हुन्छ यसले त पछाडी राख्नु पर्यो यो ठुलो होला f लाई अगाडि राख्नु पर्यो तिमीले फेरि f2 - f गर्न नि पाइन्थ्यो केही फरक पर्दैन तर यसो विचार गर्दा यहाँ भन्दा यहाँ लेन्थ बढ्यो लेन्थ बढेपछि फ्रिक्वेन्सी घट्छ यो घट्छ भने यो थोरै हुन्छ थोरैलाई पछाडी राख्नु पर्यो नि f चाहिँ धेरै हुन्छ त्यही भएर f लाई अगाडि राख्नु पर्यो तर f - f2 गर्नु पर्यो
त्यसो भए f2 कति आयो त f + 5 आयो हैन f + 5 आयो f2 = त्यसो भए f + 5 पनि लगेर त्यहाँ सब्स्टिट्युट गर्दियौ हो हैन के आयो f2 भनेको त f - 5 आयो -5 आयो भनेपछि त अब लगेर यहाँ सब्स्टिट्युट गर्दियौ f + 5 by f - 5 = 21/20 कस्तो लाग्यो आइडिया ठीक छ त्यसो भए सल्भ गर्दियौ क्रस मल्टिप्लिकेसन गरेर f = 205 हर्ज आउँछ हामीलाई ट्युनिङ फर्कको फ्रिक्वेन्सी चाहियो हो हाम्रो आन्सर आयो कतिको बुझ्यो त क्लियर भयो भएन छर्लङ्गै अहिलेको क्वेशनमा बिटमा किन 2 ले डिवाइड गरेर भनेको थियो दुईटा म्याक्सिमाको बीचमा चाहिँ मिनिमा परे हुनाले बीच भने के हो हाफ हाफ भएर 2 ले डिवाइड गरे सेकेन्ड केसमा के भने मैले यो त बुझ्यौ योबाट यो घटायो 5 बिट हो योबाट यो घटायो 5 बिट हो तर थोरै दिमाग के चलाउने यो भन्दा यो लेन्थ बढेछ लेन्थ बढेपछि फ्रिक्वेन्सी घट्छ फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी अलि कम हुन्छ नि थोरै हुन्छ थोरै भएको भएर यसलाई पछाडी राख यो ठुलो हुन्छ भन्दा अगाडि राख तिमीले फेरि पनि योबाट यो घटायो भने यहाँ पनि फेरि f + 5 आउँछ f + 5 राख्यो भने त क्यान्सल हुन्छ अनि तिम्रो त आन्सर मरेको पनि आउँदैन ल आजलाई हामी यति नै गर्नु पर्ला अर्को क्लासमा म तिमीहरुलाई म्युजिकल साउन्ड डबलर्स इफेक्टहरु लिएर प्रस्तुत हुन्छु है आजलाई हामी यति नै गरौँ थ्यांक यू एभ्रीबडी मेरो रिभिजन क्लास अब राख्दियो भने म लिगौँला है